होइन। ल फर्मेट्स लिटल जेरोमा पढ्छ है त आज हामी। हिजो हामीले यहाँ आएर थियौँ नि होइन, हामीले एउटा ट्रेस गरेर होइन अरू एउटा पनि गरेको थियो, सायद यसमा कन्फ्युज नहोला है, किन भन्दाखेरि हामीले एन्सर मिलाएको थियो र फेरि यो इम्पोर्टेन्ट पनि छ है। यहाँ अब फर्मेट्स डेटा थ्योरम गरौँ है त। यसले चाहिँ के भन्छ भन्दाखेरि अब यदि पी प्राइम हो होइन, यदि कुनै नम्बर पी प्राइम हो भनेदेखि होइन हामीले कुनै एउटा ए इन्टिजरलाई के लेख्न सक्छौँ भने नट डिभिजिबललाई पी है। फेरि एको एउटा ए त चुज गर्नु पऱ्यो, कसरी चुज गर्नु पऱ्यो भन्दा नट डिभिजिबललाई पी भनेको ए चाहिँ पीको चाहिँ मल्टिपल हुनु भएन भन्नु खोज्यो होइन। त्यो हो भनेदेखि चाहिँ यसले के भन्छ भन्दाखेरि ए को पी माइनस वानलाई चाहिँ पीले डिभाइड गर्यो भने जहिले रिमाइन्डर वानै आउँछ भन्छ कि, जहिले पनि रिमाइन्डर वान आउँछ। एउटा त्यो भयो, यो पनि हो र यो पनि हो कि फेरि होइन। तिमीले चाहिँ अब फर्मेट लिटल थ्योरमलाई योबाट बुझे पनि भयो, योबाट बुझे पनि भयो, जुनबाट बुझे पनि भयो होइन। भनेको एउटा कुरा के भन्दाखेरि ए को पावर पी माइनस वानलाई पीले डिभाइड गर्यो भने रिमाइन्डर जहिले पनि वानै हुन्छ। अर्को भनेको ए को पावरलाई डिभाइड गर्यो भने पीले जहिले रिमाइन्डर फेरि ए नै हुन्छ। जस्ट फर इक्जाम्पल यहाँ है त, अब पी भनेको 5 छ किन, अब Z5 भनेको 0 1 2 3 भयो त। अब 0 को 1 को पावर पी भनेको ए भनेको 0, ए भनेको 1, ए भनेको 2, ए भनेको 3, ए भनेको 4 पाले पालो है। अब 0 को पावर 5 मोड 5 भनेको 0 मोड 5 जो 0 हुने भयो हेर, 0 को 0 छ। 1 को पावर 5 मोड 5 भनेको 1 मोड 5 1 भयो होइन। 2 को पावर 5 भनेको 32, 32 मोड 5 2 नै हेर त है। बी जे छ त्यहाँ पनि त्यही छ नि, 0 1 2 3 4 छ, यहाँ पनि रिमाइन्डर 0 1 2 3 4 नै छ हेर त, त्यही भन्नु खोजेँ है। यहाँ पनि त्यही छ र। त्यसैले ए को पावर पीलाई पीले डिभाइड गर्दाखेरि रिमाइन्डर कति आउँछ भन्दाखेरि ए नै आउँछ भन्नु खोजेँ कि, ए नै आउँछ है। अब अर्को एउटा प्रोपर्टी, योभन्दा माथिको प्रोपर्टी हेर है त। यदि ए को पावर पी माइनस वानलाई चाहिँ पीले डिभाइड गर्यो भने है, ए को पावर पी माइनस वानलाई पीले डिभाइड गर्यो रिमाइन्डर चाहिँ कति हुन्छ, 1 हुन्छ। ठिक छ। अब यसलाई युज गर्नु पऱ्यो अरे सपोज हामीले होइन। अब युज गर्दाखेरि होइन कसरी गर्ने त, ल भन त मलाई यसको मोड पत्ता लगाऊ भने अरे कति हुन्छ ल पत्ता लगाऊ त, यही तरिकाबाट ट्राई गर त। यो कन्सेप्ट युज गरेर यसको मोड निकाल त। 7/222 त तिमीले मल्टिप्लाई गर्नु पर्यो भने त कति छ, कहाँ पुग्छ किन, कहाँ पुग्छ नि हो किन। तर हामीले अब यो अल्गोरिदम थ्योरम युज गरेर त चाँडै गर्न सकिन्छ होला सायद होइन। एउटा कसरी ट्राई गरेर हेरौँ कसरी कति आउँदो रहेछ। सर फेरि भन्नु पर्यो भर्खर आएको। ल तिम्रो साथी कुनै बत्ती गएको रहेछ, फोन आयो। अब यहाँ हेर है, फेरि भन्दैछु हेर त। यसको मिनिङ चाहिँ के हो भन्दाखेरि फर्मेट लिटल थ्योरमले के भन्छ भन्दाखेरि यदि पी नम्बर प्राइम हो र चाहिँ ए चाहिँ एनी इन्टिजर नट डिभिजिबल बाइ पी होइन, एउटा कन्डिसन ट्रु हुनु पऱ्यो भनेदेखि जहिले पनि के हुन्छ भन्दाखेरि ए को पावर पी माइनस वानलाई पीले डिभाइड गरेर रिमाइन्डर वानै आउँछ अरे, फिक्स रिमाइन्डर 1 होइन। त्यो भनेको चाहिँ हाम्रो एउटा फर्मेट लिटल थ्योरम त्यो भन्छ होइन। अनि यो भन्नु र यो भन्नु उस्तै उस्तै हो भन्नु खोजेको कि मैले चाहिँ होइन। यो पनि हो, यसलाई हामीले यसरी पनि लेख्नु मिल्छ भन्नु खोजेको कि, भनेपछि यो पनि एउटा याद गरेर मात्रै भन्नु खोजेको हो। ए को पावर पी माइनस वानलाई पीले डिभाइड गर्यो भने चाहिँ रिमाइन्डर 1 आउँछ, ए को पावर पीलाई गर्यो भने रिमाइन्डर चाहिँ ए नै आउँछ भन्नु खोजेको कि। जस्तो फर इक्जाम्पल यहाँ हेर त, अब मैले पी भनेको 5 ले 5 त प्राइम नम्बर हो नि त। अब जेडपी भनेको के हुन्छ, 0 हुन्छ 1 हुन्छ 2 हुन्छ 3 हुन्छ 4 हुन्छ नि होइन, 0देखि अब 0 को पावर 5 मोड 5 गरेर 0 आउँछ, 1 को पावर 5 मोड 5 गरेर 1 नै आउँछ, 2 को पावर 5 मोड 5 गरेर 2 नै आउँछ, 3 को पावर 5 मोड 5 गरेर 3 नै आउँछ, 4 को पावर 5 मोड 5 गरेर 4 नै आउँछ भन्नु खोजेको कि। होइन यो जेनरल भयो। अब यस्तो केसमा चाहिँ हामीले यो अल्गोरिदम लगाएर काम गर्न मिल्छ भन्नु खोजेको कि। जस्तो 7 को पावर 222 भन्यो भने त तिम्रो कति हुन्छ होइन, त्यो त इम्पोसिबलै छैन। तिमीले कपीमा क्यालकुलेसन गर्नु खोज्यो भने अथवा क्यालकुलेटरमा गर्नु खोज्यो भने इम्पोसिबल छैन। तर हामीले यो स्टेटमेन्ट लगाएर चाहिँ यसको भ्यालु निकाल्न मिल्छ भन्नु खोजेको कि, किन।
अनि मैले चाहिँ के भने भन्दा एउटा ट्राई गर न तिमीहरू म त भन्नु खोजेको कि त ट्राई गर न कति आउँदो रहेछ यो ठ्याक्कै a को पावर p - 1 इज कङ्क्रिट मोडल टु 1 मोड p भन्ने जुन थ्योरम छ त्यो थ्योरमलाई युज गरेर यसको भ्यालु निकाल्न भन्नु खोजेको कि ट्राई गर न हामीले आज हेरेको यति भर्खर सुरु गरेको क्लास धेरै भएको छैन ठ्याक्कै माथिको त्यो एप्रोचलाई युज गर है a को पावर p - 1 लाई चाहिँ p ले डिभाइडेड 1 नै हुन्छ नि नत्र त तिमीलाई गाह्रो हुन्छ यो 7 को पावर 222 हुने त अब महाभारतै निक्लिन्छ भयो कसैको भयो ल यहाँ हेरेर त ल यहाँ छ त्यहाँ हेरेर बुझ्यो हेर 7 को पावर 22 भनेको अब इलाई p - 1 p भनेको हाम्रो कति छ 11 हो नि हैन अब p - 1 भनेको 10 छ भनेको 10 पावर लिनु पर्यो नि त हामीले भन्छ 7 को पावर 22 * 10 + 2 गरेछ हैन 7 को 22 भनेको अनि 7 को पावर 10 र 22 गरेछ हैन अनि 7 को 7 स्क्वायर गरेछ अनि 7 को पावर 10 मोड 11 भनेको त 1 नै हुन्छ भर्खर हामी माथि लेखेको छ हैन र अनि 1 को पावर 22 हो 1 को पावर 22 भनेको 1 नै हुन्छ हैन 49 मोड 11 5 हाम्रो आन्सर 5 आउँछ ठीक छ हेर त बुझेछ हेर त बुझ्या हो सोध है सोध यसरी निकाल्नु पर्यो कि सजिलो तरिकाले आयो हैन र तिमीले 7 को पावर 222 निकाल्यो भने त कहाँ त्यो हैन न तिम्रो कम्प्युटरले भ्याउँछ न हाम्रो दिमागले भ्याउँछ यसरी युज हुनु भनेको चाहिँ हाम्रो फर्मेट लिटल थ्योरम ठीक छ है ल अब अर्कोमा जाउँ है त हामी युलर टोसन फंक्सन भनिन्छ हैन युलर टोसन फंक्सन भनिन्छ हेर त युलर टोसन फंक्सन भनेको चाहिँ के हो भन्दाखेरि हैन युलर टोसन फंक्सन काउन्ट द अगेन हेरे यो नम्बर हो के काउन्ट द पोजिटिभ इन्टिजर अप टु अ गिवन इन्टिजर भनेको 1 देखि n सम्म हैन डाटा रिलेटिभली प्राइम टु n भनेको चाहिँ के भन्दाखेरि यसको मिनिङ चाहिँ के हो भन्दाखेरि 1 - n - 1 ले 1 to n ले भइहाल्यो हैन पछि 1 देखि n सम्म चाहिँ जस्तो मैले चाहिँ साइ अफ हैन 5 गर्नु पर्यो रे सपोज हैन साइ अफ मैले 6 गर्नु पर्यो रे सपोज हैन अब हेर त यसको मिनिङ चाहिँ के हो भन्दाखेरि साइ अफ 6 भनेको चाहिँ के हो भन्दाखेरि हैन 1 देखि n सम्म भनेको 1 देखि n सम्म भनेको मिनिङ के हो 1 2 3 4 5 6 हैन 1 देखि 6 सम्म चाहिँ कुन नम्बरहरु चाहिँ हैन यो पर्टिकुलर 6 सम्म चाहिँ कोप्राइम हुनु पर्यो भन्नु खोजेको के अथवा कुन नम्बरको चाहिँ यो 6 सँग चाहिँ जीसीडी निकाले 1 हुन्छ भन्नु खोजेको मैले बुझे हेर त भनेको तिमीले के गर्नु पर्यो भन्दाखेरि अब जीसीडी अफ 1 र 6 पनि निकाल्नु पर्यो व्हाट हैन जीसीडी अफ
2 र 6 पनि निकाल्नु पर्यो हैन। अब मैले देखाएँ भने पछि आफै थाहा हुन्छ हामीलाई हैन। इक्वल्स टु व्हाट हैन जीसीडी अफ 3, 6 पनि निकाल्नु पर्यो हैन। जीसीडी अफ हैन 4, 6 पनि निकाल्नु पर्यो। जीसीडी अफ 5 र 6 पनि निकाल्नु पर्यो। कुप्राइम भनेको त्यही हैन के कुप्राइम भनेको दुईटाको जीसीडी 1 हुनुपर्छ हैन र इक्वल्स टु 1 ल यसरी निकाल्नु नि। पछि साइ अफ 6 भनेको चाहिँ के हो भन्दाखेरि कतिवटा नम्बर चाहिँ त्योसँग कोप्राइम छ हैन। हाम्रो 6 सँग कतिवटा नम्बर कोप्राइम छ कहाँसम्म लिने भन्दा 1 देखि n सम्म लिने। 1 देखि n भनेको 1 देखि 6 सम्म लिने। कुन कुन कोप्राइम छ चेक गर्नु पर्यो। कोप्राइम भनेको मिनिङ के हो दुईवटाको जीसीडी 1 हुनु पर्यो। अब हेर त यहाँ के छ 1 र 6 जीसीडी 1 छ 2 र 6 जीसीडी कति हुन्छ 2 हुन्छ। 3 र 6 कति हुन्छ 3 हुन्छ। 4 र 6 जीसीडी कति हुन्छ 2 हुन्छ। 5 र 6 कति हुन्छ 1 हुन्छ। 6 कति हुन्छ 6 हुन्छ। 6 सम्म नगए पनि हुन्छ n - 1 सम्म गए पनि हुन्छ। हेर त कतिवटा सम्म 1 छ एउटा यहाँ 1 छ हैन। अन्त कहाँ छ अन्त यहाँ छ पछि कतिवटा छ दुईटा छ भने हामी के भन्छौँ भन्दाखेरि साइ अफ 6 भनेको हाम्रो 2 हो। ल बुझ्यौ हेर त कहाँ बुझ्नु सोध है। ल साइ अफ n निकाल साइ अफ 9 निकाल सबैले। ल साइ अफ n निकाल ल साइ अफ 9 निकाल ल निकाल। कति आयो भन त बोल है बोल कति आयो 6 आयो। 1 को हुन्छ 2 को हुन्छ हैन 4 को हुन्छ 5 को हुन्छ 7 को हुन्छ 8 को हुन्छ 6 आयो ल ए हैन 1 को अनि 2 को 4 को 5 को अनि 7 को अनि 8 को हो 6 आयो ल सही छ यो। अब तिमीलाई एक्जाममा सोच नि त्यो साइ अफ 9 वाट भने नि 6 हुन आयो हामीलाई हैन। अब तल हेर है त अब एउटा ल अब यसो गर नि त साइ अफ 7 निकाल नि त। अनि एउटा कुरा सिकाउँला है हेर साइ अफ 7 निकाल त। छवटा हुन्छ 6वटा हुन्छ ल साइ अफ 7 भनेको 6वटा हुन्छ। अनि 6 भनेको 7 - 1 हो नि हैन र हो है। ल है त्यसैले के हो भन्दाखेरि यदि कुनै पनि पी चाहिँ प्राइम हो भनेदेखि हैन जहिले पनि साइ अफ पी भनेको p - 1 हेर्नै पर्दैन है तिमीलाई। जस्तो तिमीलाई एक्जाममा हैन साइ अफ 17 इक्वल्स टु इक्वल्स टु वाट भन्यो भने हैन डाइरेक्ट 16 भनिदिनु है। त्यो किसिम प्राइम नम्बर तिमीलाई कुनै ठुलो नम्बर दिने पनि त याद गर त्यो प्राइम नम्बर हुन सक्छ। तिमीलाई सबै एक नम्बरमा तिमीलाई साइ अफ 67 निकाल भनेर दियो भने त तिमीले सबै जीसीडी निकाल्न थाल्यो भने त तिम्रो आधा घण्टा लाग्दिन्छ है। त्यसैले तिमीलाई कहिले यसो ट्रिक क्वेसन सोधिदिन्छ के साइ अफ 17 भन्यो भने तिमीले 1 2 3 को हेर्नु त लफडा हो नि गाह्रो हो नि हैन। भनेपछि प्राइम नम्बर हो नि त प्राइम नम्बर भनेपछि के गर्नु पर्यो 17 - 1 भनेको 16 हो बुझ्यो नि हैन। त्यसैले साइ अफ 7 भनेको हाम्रो के हो 6 हुन्छ यहाँनिर हैन। यहाँनिर 6 हुन्छ डाइरेक्ट गर्दै हुन्छ देखाउनु पर्दैन। साइ अफ 7 भनेको 7 - 1 भनेको के हो भन्दाखेरि 6 भयो के न। अब यहाँ है यदि कुनै पनि नम्बर चाहिँ हामीले चाहिँ p * q को फर्ममा लेख्न सक्यो हैन भनेदेखि र p र q भनेको के हो फेरि प्राइम नम्बर हो भनेदेखि साइ अफ n भनेको के हुन्छ तिम्रो p - 1 र q - 1 हुन्छ भनेको बुझ्यो के। जस्तै हेर त जस्तै हेर साइ अफ 35 भनेको के हुन्छ तिम्रो यो भनेको 5 हैन इन्टु 7 हो कि हो नि हैन। अब हेर त दुई प्राइम नम्बर हो नि त तिम्रो हैन दुई प्राइम नम्बर हो
अब 2 प्राइम नम्बर भएपछि के हुन्छ हेर त अब यसको एन्सर भनेको p - 1 भनेको 4 माइनस यो भनेको कति भयो 4 भयो हैन p - 1 यो भनेको कति भयो 6 भयो हैन अब यसलाई मल्टिप्लाई गर्दै कति आयो 24 आयो हैन भनेपछि यसको एन्सर कति हुन्छ हाम्रो यसको एन्सर भनेको 24 हुन्छ ठीक छ यसरी गर के त्यसैले तिमीलाई एउटा ट्रिकी के हुन सक्छ भन्दाखेरि एउटा कुरा के याद गर भन्दाखेरि साइएफ निकाल्दाखेरि कि त त्यो प्राइम नम्बर हुन सक्छ एउटा केस कि त त्यो दुईवटा प्राइम नम्बर प्रडक्ट हुन सक्छ के अब दुईवटा प्राइम जो साइएफ 35 भनेको तिमीले 1 देखि 34 सम्मको सबैलाई हेर्न थाल्यो भने गाह्रो भयो नि को सजिलो बनाइदिएर त 5 र 7 को मल्टिप्लिकेसन गर्ने 5 पनि प्राइम 7 प्राइम भयो अनि p - 1 q - 1 भनेको 5 - 1 भनेको 4 7 - 1 भनेको 6 अब त्यो दुईटा मल्टिप्लाई गर्दै 24 आयो हाम्रो एन्सर हैन ल एउटा कुरा भन त अब यो साइ अफ 9 पनि यसरी निकाल त यसरी निकाल त कति एन्सर आउँछ दुईटा प्राइम नम्बरबाट प्रडक्ट गर्न मिल्छ 9 लाई मिल्छ 3 into 3 3 into 3 हुन्छ अब कति आयो एन्सर 4 आयो अघि कति आयो थियो अघि कति आयो थियो 6 आयो थियो 6 अब मिल्यो त मिलेन नि हैन हाम्रो एन्सर खास 6 हो नि 4 आएन किन त्यसैले एउटा कुरा के याद गर भन्दाखेरि हामीले कुनै पनि n भनी नम्बरलाई हैन कुनै पनि n भनी नम्बरलाई यो दुईवटा प्राइम नम्बरले मल्टिप्लाई गर्दाखेरि जहिले पनि के गर्नुपर्छ भन्दाखेरि दिस टु प्राइम नम्बर मस्ट बी डिफरेन्ट बुझ्यौ हो अब 3 3 लिन पाइन्छ पाइएन त्यही भन्नु खोजे है हियर p नट इक्वल्स टु q है त्यसैले गर्दाखेरि हामीले दुईटा प्राइम नम्बर लिँदाखेरि चाहिँ के गर्नु पर्यो भन्दाखेरि त्यो p र q चाहिँ जहिले पनि डिफरेन्ट हुनु पर्यो हैन सो यो भनेको चाहिँ हाम्रो के हो भन्दाखेरि प्राइम नम्बर के रे यो टोसिन फंक्सन है यस्तो कुरा याद गर्नु पर्यो है ल अब यहाँ जाउँ हामी हैन यो पनि सक्यो अब हामी अगाडि जाउँ एकचोटि है मैले एउटा छोडेको थिएँ नि हैन यो मिलर रबिन हेरेर यो प्राइमरी टेस्टमा गयो है त अब हामी लुकास लेमार पढ्यो मिलर रबिन चाहिँ है त हेर हामीले भनेको थिएँ नि हैन यो खास यसमा चाहिँ त्यो फर्मेटिभ थ्योरम युज गर्थ्यो हैन मैले चाहिँ अब युज नगरिकन गराएको छु नि ठिकै छ है यसमा त्यसैले त्यो पढेपछि यो पढौँ भन्नु खोजेँ अब मैले हामी प्राइमरी टेस्टिङ भनेको कुनै पनि नम्बर चाहिँ प्राइम हो कि चेक गर्ने भयो हामी चाहिँ दुईटा एल्गोरिदम छ एउटा एल्गोरिदम भनेको लुकास लेमा र अर्को भनेको मिलर रबिन भयो लुकास लेमाले पढाइहाल्यो मिलर रबिन अब हेरौँ है त यसलाई ठ्याक्क हामी नोटप्याडबाटै गरौँ है यसलाई हटाइदिउँ पहिला सरर गरौँ अनि अरू कुरा बुझौँ है त्यो 4 स्टेपमा काम गरेछ हेरेर त 4 स्टेपमा काम गरेछ हैन कुनै पनि n नम्बर चाहिँ प्राइम हो कि चेक गर्नु पर्यो भन्दा उले फर्स्टमा के गरेछ n - 1 लाई 2 को पावर k * m बाँड्यो m भनेको अड हुनु पर्यो हैन अनि 1 देखि n - 1 को रेन्ज कुनै एउटा a भन्ने चुज गर अनि चुज गर्यो अनि x निकाल x भनेको a को पावर m मोडेल निकाल अनि x m 1 अथवा n - हो भने प्राइम हुन सक्यो हैन हैन भन्दाखेरि फेरि k - 1 टाइम लुप घुमाउनु पर्यो k - 1 टाइममा के गर्नु पर्यो हरेक पल्ट x चाहिँ चेन्ज अपडेट हुनु पर्यो र 1 छ भने कम्पोजिट n - भने पुरै प्राइम हो किन अनि त्यो कन्टिन्यू गर्दै गयो यता हेर त यो के हो भन्दा तिम्रो k - 1 भित्र पनि त्यो कन्डिसन ट्रु होपछि रिटर्न हुन्छ हैन भन्दा के गर्नु पर्यो हरेक चोटि चेक गर्नु पर्यो k - 1 सम्म नि त्यो ट्रु भएन भने दैट नम्बर भनेको चाहिँ के हुन्छ हाम्रो कम्पोजिट हुन्छ भन्नु खोजे अब है त जस्तो मैले n भनेको 7 ले एउटा केस लिए है मैले है n भनेको 7 ले प्राइम हो कि चेक गर्नुपर्ने हो किन अब n - 1 भनेको हाम्रो 6 भयो है अब 6 लाई मैले यसरी गरे हैन 2 को पावर 1 इन्टु 3 गरे र 2 1 2 इन्टु 3 6 भयो नि अनि m भनेको अड भयो हाम्रो के भइरा त k भनेको हाम्रो 1 भयो m भनेको 3 भयो भनेको 3 भयो हैन ठीक छ अब हेर है a भनेको चाहिँ अब एनी नम्बर चुज गरे के 1 देखि n - 1 भनेको तिम्रो a को रेन्ज भनेको 1 देखि n - 1 भनेको अब खास 2 देखि n - 2 सम्म हो कि खास यो हैन पछि a भनेको तिम्रो 1 देखि 1 भन्दा ठुलो हैन n - 1 भनेको 6 भन्दा सानो हुनु पर्यो भनेको तिम्रो के हो भन्दाखेरि यसमा तिमीले चाहिँ 2 देखि n - 2 को नोट जुन ले पनि भयो के भनेपछि 2 देखि 5 सम्म हो जुन ले पनि भयो मैले कहिले 3 लिएँ कति हो न त फोल्यौ ल फोल्यौ मैले है त फरक नम्बर लिऊ है फोल्यौ मैले 2 को पावर 3 हैन 2 को पावर 1 हो यहाँ हेर त n - 1 लाई 2 को पावर k * m मा लानु पर्यो हामीले हैन यहाँ हेर त ठीक छ हेर त है तिम्रो n - 1 भनेको तिम्रो 2 को पावर k * m मा डिभाइड गर्नु पर्यो त्यसलाई पछि हाम्रो केसमा हेर त यो भनेको के छ तिम्रो n - 1 भनेको 6 हो नि हैन हेर त यति
6 लाई हामीले 2 को पावर k इन्टु m मा लानु पर्यो नि 2 को पावर 1 भनेको 2 इन्टु 3 भनेको 6 भयो के बुझेन अझै हेर यो n माइनस मलाई चाहिँ m इन्टु 2 को पावर k मा लानु पर्यो के जसरी पनि m चाहिँ अड हुनु पर्यो हैन हिट एन्ड ट्रायल गर्ने त हो नि हैन 2 को पावर 1 इन्टु m भयो हैन 2 को पावर 1 m k भनेको 1 भयो m भनेको 3 भयो हैन अब सेकेन्ड स्टेपमा जाऊ त चुज अ a सच दैट हैन 1 इज लेस देन 2 a भनेको मैले 4 चुज गरे हैन अब स्टेप 3 मा छ है त अब x निकाले है x भने के हुन्छ a को पावर m हैन x भनेको a को पावर m भनेको a को पावर m हैन m अनि के छ मोड n हैन यो भने कति हुन्छ हेर त a भनेको चाहिँ 4 छ 4 को पावर m भने कति छ 3 छ हैन अनि मोड कति गर्नु पर्यो मोड हामीले कति गर्नु पर्यो n भनेको हाम्रो 7 छ हैन मोड 7 गर्नु पर्यो हेर अब कति हुन्छ हेर त 4 पावर 3 भनेको हुन्छ 4 चौको 16 16 चौको 64 हैन 64 भयो हैन अनि मोड 7 भयो अहिले कति आयो यो भनेको 1 हैन रिमाइन्डर 1 हो बोल्दैन तिमीहरु 1 हो हो सर हो हैन ल हेर अब के हेर त इफ x = 1 or x is equals to n - 1 हैन छ पछि हेर त यो कन्डिसन ट्रु भयो कि फल्स भयो अब के छ हेर त ट्रु छ कि फल्स छ ट्रु सर ट्रु छ भने हामी के गर्छौं देयरफोर हैन देयरफोर 7 इज हिन्स भनौं न देयरफोर लेख्न गाह्रो हुन्छ हिन्स 7 इज प्राइम अब यो प्रोबेबली किन भनेको छोड्दै पछि कुरा गर्नुलाई प्राइम यो बुझ्या छ है ठीक छ अर्को एउटा एक्जाम्पल हेरौँ है त यो बुझ्या छ है ल अब अर्को एउटा एक्जाम्पल हो n = 17 हेरौँ है त है अब n माइनस ल यो एक्जाम्पल अर्को एक्जाम्पल हेरौँ है त 17 मा हेर नि त सेम एक्जाम्पल हो म नम्बरमा मात्र फरक गरिरहेको छु पख है म पानी खान्छु पख ल अब माथि एक्जाम्पल नहेरौँ तल एक्जाम्पल हेरौँ न हैन के छ र नम्बरमा त फरक गरे त नि अब n 17 छ रे हैन अब हेर त n - 1 भनेको 16 छ रे हैन 16 भयो नि त अब यसलाई केमा लानु पर्यो हेर त 2 को पावर k इन्टु m हैन 2 को पावर k इन्टु m अब 2 को पावर k इन्टु m मा लानु पर्यो m भनेको सबैसँग अड चुज गर भन्छ हैन 2 को पावर k इन्टु m भनेको अब तिम्रो हेर 2 को 16 अब हेर त 16 भनेको चाहिँ अब 2 को पावर 4 भनेको 2 दुना 4 दुना 16 इन्टु 1 लेख्न पाइन्छ नि हामीले यसरी हैन पाइन्छ नि अब के हो हेर त तिम्रो k भनेको 4 भयो हैन m भनेको 1 भयो यसरी हैन ठीक छ नि हेर त यहाँसम्म आको ठीक छ हैन ठीक छ अब a चुज गर हैन a भनेको 1 देखि 17 मा 16 भनेको 1 भन्दा ठुलो सानो चाहिँ 2 देखि 15 सम्म नम्बर चुज गर्नु पर्यो 3 चुज गरे मैले भनेको हैन सानो चुज गरौँ हाम्रो हिसाब किताब गर्न सही हुन्छ नि र हैन 3 चुज गरे एसा चाहिँ जुन चुज गरे नि हो सर जुन चुज गरे पनि हुन्छ ए भनेको हैन तर त्यो रेन्जमा यो रेन्जमा हुनु पर्यो तिम्रो भनेको n भनेको अहिले 17 हो भनेदेखि 1 देखि 16 भनेको 2 देखि 15 सम्मको जुनसम्म नम्बर लिए पनि भयो है जुन नम्बर लिए पनि भयो म 3 ले एक्जाममा आउँदा सानो नम्बर लिए है तिम्रो सजिलो हुन्छ हिसाब गर्नलाई 3 ले मैले हैन अब x कम्प्युट गरे है x भनेको के छ हेर त a को पावर m a भनेको 3 हैन 3 को पावर मोड भनेको 3 को पावर m भनेको तिम्रो 1 छ हैन m भनेको 1 हो नि हाम्रो अनि के गर्नु पर्यो मोड 17 गर्नु पर्यो हेर है ल हेर यहाँ छ पछि यो भनेको 3 मोड 17 3 मोड 7 कति हुन्छ 3 नै हुन्छ हैन पछि हाम्रो यो 3 नम्बर कन्डिसन हेर मिल्यो त x = 1 or x = n - 1 भनेको कन्डिसन मिल्यो मिल्दैन हेर त 3 मोड 17 भने 3 3 मोड 3 भने 3 लाई 70 ले डिभाइड गर्दा रिमाइन्डर कति आउँछ 3 नै आउँछ नि हैन र अस्ति हामीले पढेकै त नि त्यत्रो पढेछ हामीले है त ठीक छ 3 मोड 17 भनेको 3 लाई 70 ले डिभाइड गर्ने है त्यो भयो पछि अब 3 आयो हाम्रो अब यहाँ हेर त x = 1 or x = n - 1 भनेको n - 1 भनेको 16 हाम्रो 1 पनि हैन 16 पनि हैन पछि कन्डिसन ट्रु भएन नि भएन है भयो भएन हामी अब गो टु मैले स्टेप 4 लेखेँ हैन ल भएन अब भएपछि के भयो गो टु स्टेप 4 मा जानु पर्यो बुझ्नु है ल स्टेप 4 मा है अब हाम्रो लुप हुन्छ लुप कुन टाइम हुन्छ हेर लुप भनेको तिम्रो हाम्रो लुप भनेको अब लुप कति टाइम्स घुम्ने भयो हाम्रो लुप भनेको k - 1 टाइम्स हुन्छ हैन
k - 1 के भनेको कति छ हाम्रो के भनेको 4 छ 4 - 1 भनेको कति भयो 3 टाइम्स हुने भयो हाम्रो लुप 3 टाइम्स हुन्छ ल हेर भनेपछि हैन लुप 1 लुप 2 लुप 3 लेखेँ मैले ल है फेरि यहाँसम्म लुप 1 अब लुप 1 मा के काम हुन्छ है त लुप 1 मा ठीक छ लुप 1 मा त्यही x स्क्वायर मोडेन हैन x भनेको x स्क्वायर x कति हाम्रो x भनेको 3 आछ हैन माथि 3 आछ हैन र हो है 3 स्क्वायर भनेको कति हुन्छ 9 हुन्छ हैन म डाइरेक्ट गरे है 9 हुन्छ हैन 9 हुन्छ अनि मोड n भनेको 17 भयो कति भयो यो कति हुन्छ आन्सर 9 मोड 17 9 हुन्छ ल हेर अब यहाँ हेर भनेपछि यो मैले यो माउस देखाएको छु नि है यो 4 को सेकेन्ड पनि हेर त इफ x = 1 x 1 भएको छ छैन नि है 9 आछ नि हैन छैन तलपट्टि जाऊ फेरि इफ x = n - 1 n - 1 हो र हैन है हैन फेरि माथि लुप गयो अब अर्को लुपमा गयो भन्नु खोजेको कि फेरि लुपमा गयो है त अब x = के छ फेरि x स्क्वायर हैन अब 9 छ नि 9 स्क्वायर कति हुन्छ 81 मोड 17 81 मोड 17 कति हुन्छ निकाल 13 निकाल्यो ल ठीक छ है अब फेरि चेक गर x 1 हो हैन n - 1 पनि हैन है अनि फेरि माथि गयो लुपमा गएर अब x भनेको x स्क्वायर भनेको कति हुन्छ र 13 स्क्वायर भनेको कति हुन्छ 169 हुन्छ हैन अनि मोड 70 हुन्छ कति हुन्छ भनेको सजिलो छ नि हेर 16 हुन्छ ल हेर अब तल आयो x 1 हो हैन नि तर x n - 1 हो कि न अब हो हैन भनेपछि त्यो हेन्स हामी के भन्छौँ हेन्स 17 hence height 17 is prime ल बुझ्यो अब हेर त सर तान्छ है मैले ल यति हेर त बुझेछ ल बुझेको भएदेखि यसलाई ट्राई गर त 61 लाई ल अगाडि गएँ मैले ल 61 लाई ट्राई गर ल सबैले सबैले ट्राई गर 61 लाई ट्राई गर त
भइरहेछ है। हजुर सर भयो आयो के आयो? सर प्राइम आयो त्यही हजुर त्यो स्टेप फोरमा जानु पर्यो परेन? हजुर परेन सर परेन? परेन सर ए ल अब 9 लाई ट्राई गरेको थिएँ सबैले सेकेन्ड टाइममा 9 लाई ट्राई गरेको। कसैले भएन नि भन है। भयो सर। भयो 9 चाहिँ प्राइम आयो कि आएन? कम्पोजिट कम्पोजिट आयो हैन? हजुर ल ठिक छ ठिक छ। र एउटा कुरा भन है अब सबैले मलाई यो प्रोबेबली किन लेखा होला मैले यहाँ? खास तिमीले अरू पेपरहरुमा पनि प्रोबेबली लेखा देख्छौ होला के? मिलर रबिनको अय्या हामीले टाइप 1 र टाइप 2 इरर भनेर पढायो होला नि है स्टेटमा? टाइप 1 इरर टाइप 2 इरर भनेर पढायो होला स्ट्याटमा हैन? त्यो भनेको कस्तो यसले चाहिँ यस्तो यो प्राइममा किन प्रोबेबली लेखेको भन्दाखेरि हैन यसको मिनिङ चाहिँ के हो भन्दाखेरि यसले कम्पोजिट यो अल्गोरिदमले कम्पोजिट भनेको नम्बर चाहिँ 100% कम्पोजिट हुन्छ हैन? तर यसले प्राइम भनेर प्राइम हो भनेर भनेको नम्बर चाहिँ प्राइम नहुनु पनि सक्छ है यसमा। त्यो भनेको के त्यसैले। त्यसैले मिलर रबिनलाई चाहिँ प्राइम हो कि हैन भनेर चेक गर्दा भने कम्पोजिट हो कि चेक गर्दा बढी युज गर्छ के?
मैले बुझेँ त्यसरी प्रोबेबली लेख्ने कारण थियो है तिमीले चाहिँ प्रोबेबली प्राइम भनेर लेख्नु पर्दैन प्राइम हो होइन भने लेख्दै हुन्छ होइन सोध्यो भने तर जेनरली मिलर रबिनमा चाहिँ त्यो केस हुन्छ भन्नु खोजेँ अघि ठिक छ है सर एनको हजुर भ्यालु धेरै ठुलो भयो भने चाहिँ हुने हो कि यो अब यस्तो हुन्छ अब हामीले कपीमा त एनको भ्यालु ठुलो भयो भने चाहिँ अब हामीलाई गाह्रो हुन्छ यसमा होइन तर जेनरली चाहिँ यो डिभाइड गर्नुको मिनिङ चाहिँ एनको भ्यालु ठुलो पनि डिभाइड गरेर गर्न सजिलो हुन्छ भन्नु खोजेँ कि किनकि टुको पावरमा जान्छ अनि टुको पावरमा गएपछि ठुलो नम्बरलाई पनि यसले सल्भ गर्न सक्छ भन्नु खोजेँ कि त्यसमा अब यो अघि नै एउटा कुरा आएको थियो है अर्को सेक्सनमा यो लुकास लेमारमा है लुकास लेमारमा चाहिँ होइन तिमीले 11लाई चेक गर्न मिल्छ सक्छौ हेर त 11लाई 11 पनि प्राइमर हो नि होइन जस्तो यहाँ हेर त जस्तो यो जस्तो चाहिँ होइन यहाँबाट हेर्दाखेरि मिलर रबिनबाट हेर्दाखेरि होइन 11 के हुन्छ हेर त 11 भनेको तिम्रो अब 11 यहाँ पनि गाह्रो होला हो टुक्रो पनि गाह्रो हुन्छ नि 11 माइनस 10 हुन्छ मिल्छ होइन ल हेर त यसमा हेर्दाखेरि के हुन्छ तिम्रो 11 -1 भनेको 10 हुन्छ होइन 10 भनेको 2 को पावर 1 × 5 गर्दा भइहाल्यो होइन 2 को पावर 1 × 5 गर्दा भइहाल्यो होइन भनेको तिम्रो के भनेको कति आयो हो सरी के भनेको 1 आयो होइन यो भनेको 5 आयो अनि मैले ए भनेको चाहिँ कति चुज गरेँ 2 चुज गरेँ मैले होइन प्रायः सबै ठाउँमा ए चाहिँ 2 नै चुज गरेर देखिरहेको छु कि मैले चाहिँ जसले गर्दा हामीलाई सजिलो होस् भनेर कि किनकि ए को स्टार्टिङ भ्यालु 2 नै हुने होइन र जुन नम्बर लिए पनि तिम्रो 2 देखि n-2 सम्म लिने हो ए को स्टार्टिङ भ्यालु 2 नै हुन्छ त्यसरी म्याक्सिमम मैले चाहिँ पेपरहरू पनि 2 नै लिएको देखाएको छु कि सजिलो भयो कि 2 लियो होइन अब यक्स भनेको कति हुन्छ त यक्स भनेको ए को पावर m होइन ए को पावर m भनेको 2 को पावर 5 भयो होइन 2 को पावर 5 भयो होइन अनि मोड n भयो होइन 2 को पावर 5 भनेको 32 होइन अनि मोड कति लिनु पर्यो 11 लिनु पर्यो होइन मोड 11 भनेको तिम्रो कति आयो तिम्रो 11 × 22 10 आयो होइन 10 आएपछि हाम्रो के हो यो n-1 सँग मिल्यो यो प्राइम भनिदिइहाल्यो होइन ठिक छ यो प्राइम भनिहाल्यो एन्सर आयो नि यहाँबाट त होइन प्राइम भनिहाल्यो नि के लेख्छु म पनि अब हेर त एउटा कुरा सानो काम गर त अब तिम्रो होइन यही 11 प्राइम हो कि भनेर चेक गर्नु पर्यो सपोज होइन के हुन्छ यो माउस होइन यो अल्गोरिदममा यता ट्राई गर्न सक्छौ हेर त 11 चाहिँ होइन यो लुकास लेमारबाट होइन लुकास लेमारबाट यता सानो ट्राई गर त एकचोटि एउटा सानो कुरा भन्छु म नि यो ट्राई गर त एउटा सानो कुरा भन्नुपर्ने भयो कि मैले त्यसरी लुकास लेमारमा त्यो कुरा भन्नको लागि चाहिँ मैले 11 इक्जाम्पल लिएको कि
ल यता हेर्नुहोस् न है त म कुरा भनिदिन्छु आज क्लास सकाउँला है यो 11 को आउँदैन है यहाँबाट गाह्रो हुन्छ है किन गाह्रो हुन्छ भन्दाखेरि होइन आउँदैन किन आउँदैन भन्दाखेरि यसले पनि सबै प्राइम नम्बर सक्दैन जस्तै यहाँ हेर त हाम्रो यम भनेको के छ भन्दाखेरि 2 को पावर p - 1 छ कि होइन अब 2 को पावर p - 1 चाहिँ भएपछि के हो भन्दाखेरि यस्तोलाई तिमीलाई थाहा छ नि होइन तिमीलाई एउटा मर्सिन प्राइम नम्बर भनेको थाहा छ है मर्सिन प्राइम नम्बर भनेको त्यस्तो प्राइम नम्बर हो जुन प्राइम नम्बरलाई 2 को पावर n - 1 को फर्ममा लिन सक्छौँ होइन त्यसैले गर्दाखेरि यो जुन 2 को पावर n - 1 जुन कन्सेप्ट छ होइन यो कन्सेप्ट भनेको हाम्रो मर्सिन प्राइम नम्बर हो होइन त्यसैले यो लुकास लेम्बाले चाहिँ मर्सिन प्राइम नम्बरलाई चाहिँ प्राइम हो कि चेक गर्छ अरूलाई चेक गर्नु सक्दैन होइन 11 भनेको 2 को पावर n - 1 को फर्ममा लेख्न मिल्दैन होइन त्यसैले गर्दा 11 मर्सिन नम्बर होइन प्राइम नम्बर होइन त्यसैले 11 चाहिँ मर्सिन प्राइम नभएको कारणले गर्दा यो लुकास लेम्बाले त्यसलाई चाहिँ प्राइम हो भनेर भन्न सक्दैन है त्यसैले यो भनेको चाहिँ हाम्रो सिम्पली याद गर है लुकास लेम्बामा जुन यो स्टेटमेन्ट छ नि 2 को पावर p - 1 लेख्नुको मिनिङ के भन्दाखेरि होइन यो भनेको मर्सिन प्राइम नम्बरको लागि मात्र हो भन्नु खोज्यो है ल आज यति गरौँ हामी है हेर त हामीले यो पनि पढ्यो यो पनि पढ्यो अब लास्टमा हामीले पढ्ने भनेको चाहिँ चाइनिज रिमाइन्डर थ्योरम छ होइन यो पनि पढ्यो यो त हामीले अस्ति हिजो पढिसक्यो होइन आज हामीले पढेको त अब यो एउटा पढ्यो होइन हामीले अनि यो पढ्यो होइन अब नेक्स्ट क्लास हामी चाइनिज रिमाइन्डर थ्योरम पढ्छौँ होइन यो मैले लेखाएको छैन है यसले चाहिँ होल एउटै क्लास खान्छ होला कि है त्यसैले आज यसलाई सुरु नगरौँ होइन मैले गरम बनाएको पनि छैन नेक्स्ट क्लास म अब मन्डे क्लास लिन्छु मन्डे क्लासमा यो पढाउँछु होला होइन अहिले चाहिँ अब होल क्लास खाने भएर मैले सुरु नगरेको आज नसुरु गर्थ्यौँ यसो न्युमेरिकल पनि गर्नुपर्छ हामीले होइन न्युमेरिकलै टाइम खान्छ त्यसले गर्दा यसलाई नेक्स्ट क्लासमा गरौँ हामी अब आज पढेको मध्ये कसैलाई केही क्वेसन छ भने सोध त केही छ भने के छ हेर त आज सर यो n * p * q छ नि तलको त्यो चाहिँ भन्नु नि छोड यो ए केसमा यो केसमा है त ल हेर यो यहाँनिर कस्तो p * q भनेको चाहिँ होइन जस्तो हामीले के पत्ता लगायो भन्दा यदि p चाहिँ प्राइम हो भनेदेखि होइन सायद p भनेको p - 1 हो होइन त्यसैले यदि हामीले यनलाई चाहिँ दुईवटा प्राइम नम्बरको प्रडक्टमा लेख्न सक्यो होइन तर दुईवटा प्राइम नम्बर भनेको डिफ्रेन्ट हुनुपर्छ अघि हामीले यनको 9 को हेरेको थियौँ नि होइन 9 भनेको 3 * 3 हो दुई प्राइम नम्बर हो तर 3 र 3 सेम हो नि होइन त्यसैले त्यसो गर्न चाहिँ पाइँदैन है हामीले यदि कुनै पनि नम्बरलाई दुईवटा डिफ्रेन्ट प्राइम नम्बरको प्रडक्टमा लेख्न सक्यो भने त्यो नम्बरको साई भनेको चाहिँ टोसिन फङ्सन भनेको यति हुन्छ भन्नु खोजेको कि p - 1 चेक गर्नै पर्दैन कि जस्तो फर इक्जाम्पल हेर त हामीले नर्मली के गर्थ्यो यदि साई अफ 35 निकाल्यो भने के गर्थ्यो 1 देखि 34 सम्म चेक गर्थ्यो कुन नम्बरको जिसिडी 1 छ त्यो चेक गर्थ्यो अनि काउन्ट गर्थ्यो नि त्यो गर्नु पर्दैन भन्नु खोजेको कि अब हेर त 35 भनेको चाहिँ कस्तो भन्दाखेरि हेर त अब 35 भनेको 5 * 7 हो नि हाम्रो होइन 5 * 7 हो नि भनेपछि 5 पनि प्राइम नम्बर हो 7 प्राइम नम्बर हो तर 5 र 7 छ छैन नि सेम छ छैन नि होइन भनेपछि अब यसको साइज चाहिँ कति हुन्छ भन्दाखेरि अब साई अफ 35 भनेको चाहिँ कति हुन्छ भन्दाखेरि होइन 5 - 1 होइन p - 1 इन्टु q - 1 q - 1 भनेको 7 - 1 हो कि भनेको कति हुने हो यो भनेको तिम्रो 4 * 6 यो भनेको 20 भयो 20 एन्सर हाम्रो एन्सर 20 भयो यसरी लेखेर निकाले पुग्छ भन्नु खोज्यो कि भनेको 1 देखि 34 सम्म चाहिँ 24वटा नम्बर चाहिँ 35 सँग चाहिँ कोप्राइम छ भन्नु खोज्यो कि बुझ्यौ हेर त यति गरे पुग्यो चेक गर्नु पनि सक्छौ तिमी चेक गर्न पनि सक्छ है ठिक छ ल आज यति गरौँ है त यति गरौँ हामी नेक्स्ट क्लासमा चाहिँ हामी चाइनिज रिमाइन्डर थ्योरम पढ्छौँ त्यो चाइनिज रिमाइन्डर थ्योरम भने रमाइलो छ है त्यो पढ्छौँ आज चाहिँ यति गरौँ है ल सबैलाई अब गुड डे है हामी अब भोलि चाहिँ भेट्दैनौँ नेक्स्ट क्लासमा भेट्छौँ हामी है मेबी अब नेक्स्ट क्लास मन्डे कहिले हुन्छ होइन मन्डेतिर भेटौँ है त ल सबैलाई थ्याङ्क यू है थ्याङ्क यू सो मच है हस् सर धमला 40 ए धमला के छ